सबैलाई जय मसीह फेरि पनि एकचोटी र साँच्चै आज तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी तपाईहरुको यो प्रार्थना सेवामा तपाईहरुले हामीलाई स्वागत गर्नुभयो, निम्ताउनु भयो अनि यसरी हामीलाई मौका दिनुभएको छ। हामी तपाईलाई धेरै धन्यवाद दिन्छौं, साथै परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छौं। साँच्चै हामीले जुन कुराहरु जुन कामहरु हामीले जुम मार्फत गरिरहेका छौं, हुन त हो शैतानले हामीलाई एउटा भौतिक रूपमा भनौं न, हामी शारीरिक रूपमा हामीलाई भेट्न एउटा रोक लगाइरहेको छ। हामी भेट्न सकिरहेका छैनौं। यसरी मण्डलीमा जसरी हामी जमातमा आएर परमेश्वरको आराधना गर्थ्यौं त्यो हामीले गर्न सकिरहेका छैनौं। तरै पनि परमेश्वरको कामलाई, परमेश्वरको मण्डलीको विरुद्ध कुनै नर्कको शक्ति जान सक्दैन भने जस्तै बाइबलमा भनेको जस्तै साँच्चै पनि यो प्रमाणित भइरहेको छ कि परमेश्वरको मन्दिर, परमेश्वरको मण्डलीको विरुद्ध चाहिँ साँच्चै पनि नर्कको शक्ति कुनै रीतिले पनि प्रबल हुँदैन, सफल हुँदैन भन्ने कुरा प्रमाणित भएको छ, भइरहेको छैन। बरु घर घरमा हामी अहिले परमेश्वरको महिमा भएको, परमेश्वरको काम भएको देखिरहेका छौं। परमेश्वरले अझै व्यापक रूपमा, उहाँले अझै भनौं न गुणात्मक रूपमा, म भन्दछु मल्टिप्लाइड वेमा, हैन, गुणात्मक रूपमा परमेश्वरले काम गरिरहनु भएको छ। अहिले हामी त्यो देख्न सक्छौं। शैतानले सोचेको थियो होला, जसरी यीशु ख्रीष्टलाई त्यसले क्रुसमा झुण्डाउँदाखेरि त्यसले सोचेको थियो कि अब मैले सिद्ध्याए, परमेश्वरको योजनाको मैले अन्त गरिदिए भनेर त्यसले सोचेको थियो। तर त्यसले खासै त्यसले आफ्नै नै हानि गरिरहेको थियो, आफूलाई नै त्यसले भनौं सदाको निम्ति परास्त गरिरहेको थियो। ख्रीष्टलाई मारेर, येशूलाई मारेर त्यसले सोच्यो कि त्यो विजय भयो भनेर। तर खासै चाहिँ त्यो मृत्युमा ख्रीष्टको नै विजय थियो, हाम्रो नै विजय थियो, परमेश्वरको नै विजय थियो र शैतानको सदाको लागि हार थियो। र त्यसरी नै भनौं हाँसउठ्दो कुरा अनि हाम्रो निम्ति एकदमै आशिषमय कुरा कि जब जब पनि शैतानले हाम्रो जीवनमा आक्रमण गर्छ नि, हामीले यदि परमेश्वरलाई साँचो रूपले चिनेका छौं भनेदेखि यो कुरामा निश्चित हुनुहोस् कि जब त्यसको आक्रमण आउँछ अन्तमा त्यसले त्यसकै हार महसुस गर्नुपर्ने हुन्छ। त्यसैकारण त प्रभुले भन्नुभएको छ कि हरेक जब परीक्षा आउँछ तिमीहरू रमाऊ भन्नुभएको छ, धैर्य धर भन्नुभएको छ, हैन त, अडिरह भन्नुभएको छ। किन भन्नुभयो? किनकि उहाँले हामीलाई यो कुरा बताउन चाहनु भएको हो कि त्यो आक्रमणमा पनि मैले तिमीहरूकै विजय राखेको छु, तिमीहरूकै निम्ति विजय राखेको छु। यो सोचाइ, यो विचार आउन पनि नदेऊ कि ला अब त शैतान विजय हुने हो कि मेरो जीवनमा, शैतान पो प्रबल हुने हो कि अब त म चाहिँ त मेरो चाहिँ अब सर्वनाश हुने हो कि म त अब सिद्धिने हो कि खत्तम हुने हो कि यति नै हो कि भनेर नसोच भनेर प्रभुले भन्नुभएको। किनकि त्यो त हारिसकेको शत्रु हो के, हैन, हारिसकेको शत्रु हो। त्यसलाई अब हामीले लडेर त्यसलाई अब जित्ने कि हार्ने अनिश्चित छौं भन्ने होइन, एउटा हारिसकेको शत्रु हो। एउटै कुरा हामीले गर्नु परेको छ कि हामीलाई जुन येशू ख्रीष्टले दिनुभएको विजय छ त्यसलाई हामी बलियो गरी समातेर राख्नुपर्छ। र त्यसैमा आधारित हामीले आज एक दुईटा कुराहरू हामी हेर्नेछौँ। मेरो आवाज स्पष्ट छ तपाईहरुको माझमा? एकचोटि यसो हात उचाल्दिनुस्। या हुन्छ। हामी हो यही कुरालाई कसरी चाहिँ त्यो प्रभुले दिनुभएको विजयलाई अब बलियो गरी समात्ने, कसरी परमेश्वरले हाम्रो जीवनमा राख्नु भएको योजनाहरूलाई अब हामी पूरा गर्ने, सर्वप्रथम त त्यो योजनालाई हामी कसरी बुझ्ने भन्ने कुरा आज हामी हेर्नेछौँ। यिर्मया 29:11 तपाईले पल्टाउनुहोस् म सँगसँगै। यहाँ भनिएको छ, हामी सबैले निरन्तर सधैँ पढिरहने वचन हो यो, तरै पनि हामी त्यहीबाट हामी सुरु गर्नेछौँ आज। त्यहाँ भनेको छ यिर्मया 29:11 मा, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। वाउ! परमेश्वरले उहाँको महानतामा हाम्रो निम्ति आत्मिक रूपमा भनौं, शारीरिक रूपमा, आर्थिक रूपमा, सम्पूर्ण क्षेत्रमा नै हामीलाई उहाँले हाम्रो निम्ति योजना बनाइसक्नु भएको छ। उहाँले हामीलाई हाम्रो जीवनमा के हुने हो भन्ने कुरा उहाँले तोकिसक्नु भएको छ के। र अब यो तोकिसक्नु भएको योजनाहरू हामीले पूरा गर्नको निम्ति सर्वप्रथम त थाहा गर्नको निम्ति कि ती योजनाहरू के हुन्
भन्ने कुरा शारीरिक रूपमा होस्, आत्मिक रूपमा होस्, भौतिक रूपमा होस्, आर्थिक रूपमा होस्, हैन, र भावनात्मक रूपमा होस्, यी सबै जुन प्रभुले पहिल्यैदेखि मेरो जीवनमा पूरा होस् भनेर तोक्नु भएको छ, त्यो के हो, त्यो योजनाहरू के हुन् त भन्ने कुरा बुझ्नलाई र त्यसअनुसार जिउनलाई र अन्तमा सफल हुनुको निम्ति हामीले एउटा कुरा के गर्नुपर्छ, हाम्रो जीवनलाई उहाँको इच्छामा ढाल्दै जानुपर्छ। हाम्रो जीवनलाई, हाम्रो व्यवहारलाई उहाँको इच्छा अनुसार, उहाँको इच्छामा, हिज विल, हैन, उहाँको इच्छामा हामीले ढाल्दै जानुपर्छ। त्यसै कारणले गर्दाखेरि त रोमी 12 को 1 र 2 ले भन्दछ हामीलाई, हामी विश्वासीहरूलाई भन्दछ, रोमी 12 को 1 र 2 ले, म तपाईहरुको माझमा पढिदिन्छु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा अथवा विचारमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो तिम्रो जीवनमा त्यो तिमीहरूले जान्न सक। या पावलले हामीलाई अर्ती दिइरहेका छन् अथवा भनिरहेका छन् कि अब हामीले हाम्रो विचारको, या मनको भनेको छ तर खासै त्यो विचार हो, विचारको परिवर्तन गर। जबसम्म तिमीहरूले आफ्नो चाल ढाललाई संसारबाट अलग्याएर तिमीले आफ्नो विचारलाई परिवर्तन गर्दैनौ परमेश्वरको वचन अनुसार, उहाँको इच्छा अनुसार, किनकि उहाँको इच्छा चाहिँ परमेश्वरको वचन नै हो, हैन, अनुसार ढाल्दैनौ, तबसम्म तिमीहरूले के बुझ्दैनौ भनेर भनिएको छ यहाँ, परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो तिमीहरूले जान्न सक्ने छैनौ। जाने जस्तो तिमीहरूलाई लाग्ला, थाहा भए जस्तो तिमीहरूलाई लाग्ला, तर तिमीहरूलाई थाहा हुने छैन जबसम्म तिमीहरूले आफ्नो विचारलाई परिवर्तन गर्दैनौ। साँच्चै हामीले हाम्रो जीवनलाई, परमेश्वरले कस्तो अभिप्राय राख्नु भएको छ हाम्रो जीवनलाई लिएर, त्यतातिर हामीले परिवर्तन गर्न सक्छौं र उहाँको योजना हाम्रो जीवनमा के छ त्यो हामीले पूरा गरेर उहाँको योजना अनुसार हामी बन्न सक्छौं, त्यो निश्चित छ। तर एउटै कुरा हो, प्रभुमा आउने बित्तिकै त्यो कुरा हुँदैन प्रियजन, हो, हुँदैन, किनकि हामीले त नयाँ जीवन त पाइसकेका छौं, हैन, हामी नयाँ गरी जन्मिसकेका छौं। तरै पनि आज हामीले कति विश्वासीहरूको जीवनमा हामीले हेर्यौं भने हाम्रै आफ्नै जीवनमा पनि तपाईले हेर्नुभयो भनेदेखि सबै कुरा परमेश्वरले चाहे जस्तो भइरहेको छैन। र आज हामीले किन भइरहेको छैन भन्ने कुरा हेरिरहेका छौं है। किन हामीले परमेश्वरले चाहे अनुसारको जीवन जिउन सकिरहेका छैनौं भन्ने कुरा हामीले हेरिरहेका छौं। तर एउटा कुरा जान्नुहोस्, तपाईमा परमेश्वरले एउटा यस्तो सक्षमता राख्नु भएको छ, तपाई यति सक्षम हुनुहुन्छ कि तपाई अहिले जुनसुकै अवस्थामा, जुनसुकै ठाउँमा यो जीवनमा, हैन, तपाईले जुन ठाउँमा किन नहुनुहोस्, तपाई यो भन्दा अगाडि परमेश्वरको योजनालाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। तपाई सक्नुहुन्छ, किनकि हाम्रो हातमा परमेश्वरले बाइबल थमाइदिनु भएको छ र यो बाइबल के हो त, परमेश्वरको सफल हुने सिद्धान्तहरू, हैन, सफल हुने परमेश्वरको सिद्धान्तहरू हामीलाई दिएको हो। यो चाहिँ एउटा मानचित्र जस्तै हो, म्याप जस्तै हो, हामीलाई दिएको सिद्धान्तको मानचित्र हो। यसलाई हामीले कसरी प्रत्येक दिन प्रतिदिन परमेश्वरको इच्छा अनुसार जिउनु पर्ने हो, सफल जीवन जिउनु पर्ने हो, त्यसको एउटा मानचित्र हामीलाई दिनु भएको छ। परमेश्वरको वचनको सिद्धान्त अनुसार हामीले हाम्रो विचारलाई परिवर्तन गरेर अनि हाम्रो जीवनमा हामी सधैँ सफल हुन सक्छौं। हामीले चाहे अनुसारको, परमेश्वरले चाहे अनुसारको हामीले जीवन अवश्य पनि जिउन सक्छौं। मैले अघि भने जस्तै हामीले नयाँ जन्म त पायौं, वी आर बोर्न अगेन, हामीले नयाँ जन्म पायौं। हामी जसरी शरीरमा जन्म्यौं, जुन दिन येशूलाई हामीले ग्रहण गर्यौं, त्यो दिन हामी आत्मामा पनि जन्म्यौं। शरीरमा जन्मिदा हामी शरीरमा जुन आमाको कोखबाट हामी जन्म्यौं, त्यो दिन हाम्रो फिजिकल, हैन, हाम्रो शरीरको जन्म भयो। त्यसको पछि हामी सबैलाई थाहा छ यो कुरा कि हामी सबैजनाले आत्मिक जन्म पाउनु अति आवश्यक छ, हैन। शरीरमा जन्मेको भए तापनि हामी आत्मामा मरेको नै हुन्छौं।
आत्मामा चाहिँ हामी जीवित भएका हुँदैनौँ, हामी आत्मामा मरेको नै हुन्छौँ। त्यसको निम्ति हामी आत्मामा जन्मिनु पर्छ। त्यसकारण वचनले भन्दछ कि यूहन्ना 3:3 र 6 मा हामीले हेर्यौं भने येशू ख्रीष्टले भन्नुभयो कि साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। र 6 मा उहाँले भन्नुभयो शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। त्यो व्यक्तिले शारीरिक कुरा गरिरहेको थियो। त्यो व्यक्तिले जब येशू ख्रीष्टले त्यो व्यक्तिलाई एउटा व्यक्ति येशू कहाँ आएर उसले सोधेको थियो र येशूले भन्नुभयो कि स्वर्ग राज्य भित्र पस्ने कुरा हो यो चाहिँ। अनि स्वर्ग राज्य भित्र पस्नुको निम्ति के गर्नुपर्छ भन्दाखेरि चाहिँ येशूले के भन्नुभयो, तिमी नयाँ गरी जन्मिनु पर्छ। उसले के भने त, यत्रो ठुलो भइसकेपछि म आमाको शरीरमा जाने, फेरि आमाको कोखमा म पस्ने भन्दाखेरि येशूले के भन्नुभयो, हैन हैन तिमीले गलत बुझ्यौ, शरीरबाट जन्मेको शरीर हो, तर आत्माबाट जन्मेको चाहिँ आत्मा, पवित्र आत्माबाट जन्मेको चाहिँ के हो, पवित्र आत्माबाट जन्मेको चाहिँ आत्मा हो भन्नाले येशूले के भन्दै हुनुहुन्थ्यो, तिमीहरू आत्मामा मरेका छौ। आत्मामा जबसम्म तिमीहरू फेरि नयाँ गरी जन्मिन्नौ, तिमीहरू परमेश्वरको राज्यभित्र पस्न पाउँदैनौ। अनि दोस्रो कोरिन्थी 5:17 पनि भन्दछ कि यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि हामी चाहिँ 3 भागमा बाँडिएका मानिसहरू हौं। हामी एक आत्मा हौं, हाम्रो एउटा प्राण छ, र प्राणमा 3वटा कुरा मिसिएर प्राण बन्दछ। हाम्रो विचार, हाम्रो इच्छा र हाम्रो भावना, यो 3वटा कुरा मिसिएर चाहिँ प्राण बन्दछ प्रियजनौ। अनि हामी एउटा शरीर भित्र बसेका छौं। हामी चाहिँ खास चाहिँ के हो त, आत्मा हौं। र हाम्रो एउटा प्राण छ, जुन प्राणको सहायताले हामी यो संसारमा हेलमेल गर्छौं, संसारमा हामी काम गर्छौं, संसारसँगको सरोकारमा हामी रहन्छौं। र त्यो प्राणको भागमा चाहिँ हाम्रो विचार छ, हाम्रो इच्छा छ, अनि हाम्रो भावना छ, इमोसन छ। र हामी एउटा शरीर भित्र बसेका छौं। यो देखिने शरीर त खासमा हामी यो होइनौं, हामी यो देखिने शरीर हामी होइनौं, तर भित्र चाहिँ छौं हामी। हामी एक समय जब आमाको गर्भबाट हामीले नयाँ जन्म्यौं, त्यतिखेर हामी जीवित त भयौं, हाम्रो शरीर त जीवित भयो, तर हाम्रो आत्मा चाहिँ मरेको थियो। हामी परमेश्वरबाट अलग भएका थियौं। हाम्रो अस्तित्व त थियो, तर पनि हाम्रो कुनै पनि आत्मिक सम्बन्ध परमेश्वरसँग थिएन। अनि त्यसै कारणले गर्दा हामी परमेश्वरबाट कुनै पनि कुरा प्राप्त गर्न सकेका थिएनौं। किनकि वचनले के भन्दछ, पहिलो कोरिन्थी 2:14 के भन्दछ भन्दाखेरि त्यो कुराहरू, परमेश्वरका कुराहरू चाहिँ शारीरिक मानिसको लागि चाहिँ मूर्खता लाग्छ भनेको छ, मूर्ख कुरा लाग्छ। म एकचोटि पढिदिन्छु। पहिलो कोरिन्थी 2:14 मा, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। एउटा आत्मामा नयाँ गरी नजन्मेको व्यक्तिले बाइबल बुझ्दैन, परमेश्वरको कुराहरू उसले बुझ्दैन, उसलाई मूर्खता लाग्छ भनेर भनेको छ। त्यसकारण जबसम्म हामी आत्मामा नयाँ गरी जन्मेका थिएनौं, हामीले परमेश्वरका कुनै पनि कुरा बुझ्न सकेका थिएनौं। हामीलाई नयाँ गरी आत्मामा जन्मनु अति आवश्यक परेको थियो। तर जुन दिन हामीले नयाँ गरी जन्म पायौं, त्यो दिन के भयो थाहा छ, पवित्र आत्मा हामी भित्र आएर बस्न थाल्नु भयो। त्यसै कारणले गर्दाखेरि त इजिकियल 11:19 भन्दछ, भविष्यवाणी गरिएको कुरा हो यो, अनि म तिनीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। हामीले नयाँ जन्म पाउनुभन्दा अगाडि प्रियजनौ हाम्रो ढुङ्गाको हृदय थियो, तर जब हामीले नयाँ गरी जन्म पायौं, नयाँ जन्म हाम्रो जब भयो, तब हामीले एउटा नयाँ आत्मा पाएका छौं र त्यो नयाँ आत्मामा पवित्र आत्मा आएर बस्नु भएको छ। हालेलुया। र तीतसको 3:5 भन्दछ, तीतस 3:5, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, हाम्रो सुकर्मबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको
स्नानद्वारा है, स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनु भएको छ, हाम्रो उद्धार भएको छ। हामीले हाम्रो त्यो पुरानो हृदय हटेर, मरेको हृदय हटेर हामीले नयाँ हृदय, नयाँ आत्मा पाएका छौं भनेको त्यसको अर्थ चाहिँ। तर यहाँ तीतस 3:5 के भने हाम्रो सुकर्मले होइन तर पवित्र आत्माद्वारा पाएका छौं। त्यसकारण पवित्र आत्माले नै त्यो काम गर्नुभएको छ भने त अवश्य पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। अनि पहिलो कोरिन्थी 6:11 यहाँ के भने त, तर तिमीहरू धोइयो, पवित्र पारियो, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष ठहरियौ। हालेलुया। हाम्रो आत्मा नयाँ भएको छ, निर्दोष ठहरिएको छ, हामी धार्मिक भएका छौं, हामी संसारबाट अलग्यायौं अब। तर यी सबै कुरा परमेश्वरको आत्माद्वारा नै भएको छ प्रियजन हो। यी सबै कुरा त भयो तर हाम्रो आत्माको भयो के, बुझ्नुभयो? यो सबै कुरा भयो, हामी अलग्यायौं, हाम्रो नवीकरण भयो, हामी धार्मिक ठहर्यौं, तर यो सबै कुरा आत्मामा भयो। यसमा प्राण र शरीर समावेश छैन प्रियजन हो। मैले अघि के भने, हामी त आत्मा प्राण शरीर हो हैन। तर जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौं, नयाँ गरी जन्म हामीले पायौं, त्यो दिन चाहिँ हाम्रो आत्माको जन्म भयो। तर हाम्रो प्राण र शरीर त जस्ताको तस्तै छ भन्ने प्रमाण कहाँ छ? हाम्रो सोचाइ पहिलाकै जस्तै हुन्छ हैन। हाम्रो शरीरको पनि कुनै अंगहरू परिवर्तन हामी देख्छौं त देख्दैनौं? जस्ताको तस्तै छ। हाम्रो आँखा सानो थियो भने सानो नै छ, नयाँ गरी जन्मेपछि पनि हैन। नाक ठुलो छ भने नाक ठुलो नै छ भने जस्तै केही त परिवर्तन भयो त शरीरमा? भएको छैन। तपाईको नाक मनै परेको थिएन भनेदेखि पनि मन पर्दो भयो त? भएन नि हैन। तपाईलाई तपाईको कपाल अथवा कान मन पर्दैन थियो भने मन पर्दो हुन गयो त? भएन नि, त्यो आपसे आप चेन्ज भएन। त्यसकारण शरीर र प्राणको चाहिँ उद्धार भएको उद्धार हुँदैन जुन दिन हामीले येशूलाई ग्रहण गर्छौं। त्यो दिन खाली आत्माको नवीकरण, आत्माको पुनर्जीवन हैन, अनि आत्मा चाहिँ निर्दोष ठहरिएको हुन्छ जुन दिन हामीले येशूलाई ग्रहण गर्दछौं। त्यस कारणले गर्दाखेरि पहिलो थेसलोनिकी 5:23 पाउलले के भन्छन् थाहा छ? शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याइसक्नुभयो भनेको छैन, चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून् भनेर यहाँ पाउलले भनिरहेका छन्। पूर्ण रूपले भन्नाले आत्मा, प्राण, शरीर सम्पूर्ण रूपमा, आत्मा, प्राण, शरीर नै जब निष्कलङ्क हुन्छौं त्यो दिन चाहिँ पूर्ण हुन्छ, सम्पूर्ण रूपले हुन्छ त्यो दिन चाहिँ। तर अहिलेसम्म चाहिँ हाम्रो केवल आत्मा मात्रै भएको छ, आत्माले मात्रै नयाँ जीवन पाएको छ। तर यहाँ पाउलले भन्दैछन् प्राण र शरीर पनि हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। हालेलुया। र यसको निम्ति चाहिँ हामीले हाम्रो विचारलाई परिवर्तन गर्नु अति नै आवश्यक छ। ख्रिस्टीय हिँडाइमा हामीले नयाँ गरी जन्म पाएको भए तापनि ख्रिस्टीय हिँडाइमा चाहिँ नयाँ जन्म मात्रै काफी छैन, त्योभन्दा अझै धेरै छ है प्रियजन हो। अझै पनि धेरै छ। आत्मिकी परिवर्तन भन्दा अझै पनि बढ्ता हो ख्रिस्टीय हिँडाइ चाहिँ। हामीले नयाँ जन्म पायौं, अब सबै कुरा भयो, आपसे आप सबै कुरा हुन्छ भन्ने चाहिँ होइन। ख्रिस्टीय हिँडाइमा त्योभन्दा पनि अझै बढ्ता छ। प्राण र शरीर पनि समावेश छ। यदि तपाई परमेश्वरसँग नजिक भएर हिँड्न चाहनुहुन्छ भने उहाँको योजना तपाईको जीवनमा के छ त्यो पूरा गर्न चाहनुहुन्छ भने हामीले हाम्रो सम्पूर्ण हाम्रो मानिससँग भनौं न, एउटा पूर्ण मानिस, आत्मा, प्राण, शरीर जुन हो, पूर्ण मानिससँग नै हामीले काम गर्नु अति आवश्यक छ, अति आवश्यक छ। हामीले जुन दिन नयाँ गरी जन्म पायौं त्यति मात्रै काफी छैन, त्योभन्दा अझै उता भन्नाले के? हाम्रो विचारको, हाम्रो प्राणको परिवर्तन, हाम्रो प्राणको नवीकरण अति आवश्यक छ। जब हाम्रो प्राणको नवीकरण हुन्छ, जब हामी विचारको परिवर्तन हुन्छ, तब गएर हाम्रो व्यवहारमा पनि परिवर्तन आउँछ र जसो जसो हामीले जीवनमा परिस्थितिहरु सामना गर्छौं हाम्रो प्रतिक्रिया पनि भिन्दै हुन जान्छ। पहिलाको प्रकारको प्रतिक्रिया हाम्रो रहँदैन जब हामीले हाम्रो विचारको नवीकरण गर्छौं भनेदेखि। नत्र त आज कति विश्वासीहरु
प्रभुमा त आइसके हैन, नयाँ गरी जन्म पाइसके, तर यसो हेर्नुस् त विचार के अरे व्यवहार जस्ताको तस्तै छ। उनीहरू झगडालु थिए भने अहिले पनि झगडालु नै छन्, रिसालु थियो भने अहिले पनि रिसालु नै छन्, चिन्तित थियो भने अहिले पनि चिन्तित नै छन्। पहिलाको र अहिलेकोमा केही फरक छैन। डरलाग्दो डरपोक थियो भने अहिले पनि डरपोक नै छन्, डराउने खालको छन्। अहिले पनि उनीहरूको बोलीमा, उनीहरूको व्यवहारमा केही परिवर्तन भएको छैन। किन? किनकि केवल नयाँ गरी जन्म पाउँदैमा सबै कुरा आफसे आप हुँदैन। बाइबल पढेर हामीले हेर्यौं भनेदेखि हामी के बुझ्न सक्छौं? त्यो भन्दा अझै उता हामीले गर्नुपर्ने केही कुरा छ। तर यो चाहिँ एउटा प्रक्रिया हो प्रियजन हो। हाम्रो विचारलाई परिवर्तन गर्ने चाहिँ एउटा एकदमै खुरुन्धार गरिरहने प्रक्रिया हो। हामीले निरन्तर हाम्रो प्राणको भागमा काम गर्नु अति आवश्यक छ। हाम्रो जहाँ चाहिँ हाम्रो विचार पनि छ, हाम्रो इच्छा र हाम्रो भावना, अघि मैले भने त्यसप्रति काम गर्नु अति आवश्यक छ। आज कति विश्वासीहरू चाहिँ यसमा भाग लिँदैनन्, यो प्रक्रियामा भाग लिँदैनन्। कि त उनीहरुमा यो ज्ञानको कमी भएको हुनाले गर्दाखेरि हो, कि चाहिँ उनीहरुमा अनुशासनको कमी भएको हुनाले गर्दाखेरि हो। यो प्रक्रियामा उनीहरु नलागिएको कारण चाहिँ जसरी एउटा बालक शरीरमा जन्मिन्छ नि, त्यही त हो नि खासमा त। जसरी एउटा शरीरमा एउटा बालक जन्मिन्छ, त्यो बालक जन्मिएकोमा नै पर्याप्त छ त हो त होइन नि। अब उ त जन्मियो पो त बल्ल, अब उसको के हुनु पर्यो? उ बढ्दै जानु पर्यो, हुर्किँदै जानु पर्यो। एउटा असल व्यक्ति हुनुको निम्ति चाहिँ एउटा उसले आफ्नो भनौं न यस पृथ्वीमा उ किन आएको त्यो योजना पूरा गर्नको निम्ति त उसको आत्मा प्राण शरीरको नै वृद्धि हुनु आवश्यक छ हैन। उ अझै स्कुल जानु नै आवश्यक छ, पढालेखा हुनु आवश्यक छ, समाजबाट सिक्नु आवश्यक छ, अरूहरूबाट सिक्नु आवश्यक छ, उसको शरीरको एउटा पाठ पूर्जाको पनि वृद्धि हुनु आवश्यक छ हैन। र बल्ल गएर उ यो पृथ्वीमा किन आएको त्यो योजना उसले पूरा गर्न सक्छ। त्यसरी नै आत्मामा पनि त्यही हो। जुन दिन हामीले यीशु ख्रीष्टलाई ग्रहण गर्छौं, हामी आत्मामा जन्मिन्छौं मात्रै, त्यो त सुरुवात हो। तर त्यसको पछि अझै गर्नुपर्ने काम चाहिँ एकदमै अब धेरै बाँकी छ। त्यसै कारणले गर्दाखेरि जुन दिन हामीले नयाँ गरी जन्म पाउँछौं, हाम्रो आत्मा त तुरुन्तै सिद्ध भइहाल्छ, इन्स्टेन्टली तुरुन्तै सिद्ध भइहाल्छ। तर हाम्रो प्राण चाहिँ तुरुन्तै सिद्ध भएको हुँदैन। त्यसको लागि परमेश्वरको वचनलाई लिएर हाम्रो विचारको परिवर्तन गर्नु आवश्यक छ। त्यसै कारणले फिलिपी 2:12 र 13 मा भनेको छ, डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर। कतिजनाले यो बाइबलको खण्ड पढेर अझै म यसलाई सिधाइ नै दिन्छु, 13 पनि पढिदिन्छु। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। जुन परमेश्वरले उहाँको अभिप्राय अनुसार हामीलाई इच्छा गर्ने प्रकारको हैन, काम गर्ने प्रकारको बनाउनु हुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। तर हामीले के गर्नु पर्यो? त्यो कुरा मध्यनजर गरेर हैन, त्यो कुरालाई ध्यानमा राखेर चाहिँ डर र कम्पसाथ हामीले आफ्नो मुक्तिको काम चाहिँ पूरा गर्नु भनेर चाहिँ पावलले भनेका छन् यहाँ। अब कतिजनाले यो खण्डलाई लिएर के भन्छन् भन्दाखेरि, देख्यो त हामीले सुकर्म गर्नुपर्छ उद्धार पाउनलाई। त्यहाँ हाम्रो उद्धार यीशु ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै हाम्रो उद्धार भयो भन्ने निश्चयता छैन। यहाँ यी उद्धारको काम गर भनेको छ, डर र कम्पसाथ भनेर चाहिँ कतिजनाले भन्छन्। अनि यसमा आधारित हामीले यीशु ख्रीष्टले गर्नुभएको काम चाहिँ पर्याप्त छैन भन्ने प्रकारको एउटा सन्देश हामीले पाउँछौं। तर त्यो होइन, यीशु ख्रीष्टले क्रुसमा सिध्याइसक्नु भएको काम नै हाम्रो उद्धारको निम्ति पर्याप्त छ। उहाँले त गरेर राखिदिइसक्नु भएको छ प्रियजन हो। तर अघि भनेको जस्तै जबसम्म हाम्रो विचारको परिवर्तन हुँदैन नि, हाम्रो विचारको नवीकरण हुँदैन, तबसम्म हामीले उहाँले खासै के गरिदिनु भयो हाम्रो निम्ति भन्ने कुरा बुझ्दैनौं क्या। अनि बुझेनौं भनेदेखि बाइबलले भनेको जस्तै ज्ञानको कमीले मेरो प्रजाहरू नष्ट भइरहेका छन् हैन। चंगाईको क्षेत्रमा उहाँले के गरिदिनु भयो? हामीले हाम्रो परमेश्वरको वचनलाई लिएर, चंगाईको क्षेत्रलाई लिएर परमेश्वरको वचनले के भन्दछ त्यो वचनलाई हाम्रो विचारमा लिएर आएर हाम्रो विचारको पुरानो विचारलाई हटाएर, पुरानो धारणालाई हटाएर त्यो नयाँ विचार जबसम्म धारण गर्दैनौं हामीले कसरी बुझ्ने? अनि रोगीको रोगी नै रहँदैनौं त हैन। अनि त्यसरी नै हामी अभावमा छौं भनेदेखि उन्नतिको कुरालाई लिएर, प्रशस्तताको कुरालाई लिएर, परमेश्वरले हामीलाई झुटाउने भन्ने कुरालाई लिएर बाइबलले के भन्दछ भन्ने कुरा
पत्ता लगाएर त्यो बाइबलका खण्डहरू हाम्रो विचारमा लिएर आएर त्यो पुरानो गरिबीताको विचारलाई हटाएर प्रशस्तताको विचार जुन परमेश्वरको वचनले भन्दछ त्यो धारण गरेनौं भनेदेखि त हामी गरिबको गरि नै गरिब हामीले सुनिरहेको छौं म्युट भएको थियो मेरो हवस् अनि हो यसरी गरिबको गरिब नै रहन्छौं यदि हामीले त्यो क्षेत्रमा पनि परमेश्वरको ज्ञान वचनले के भन्छ भन्ने कुरा बुझेनौं भनेदेखि त्यसकारणले गर्दाखेरि उहाँले गरेर त राखिदिइसक्नु भएको छ तर अब त्यो चाहिँ हामीले पत्ता लगाउँदै हैन त्यही अनुसार विचार धारण गर्दै त्यही अनुसार जिउँदै हामी गरेनौं भनेदेखि चाहिँ हामी ज्ञानको कमीले नष्ट हुनेहरूको वर्गमा हामी पनि पर्ने छौं त्यसकारण त्यहाँ हामीले काम गर्नुपर्ने डर र कम्प साथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर भनेको चाहिँ त्यो र याकुब 1:21 ले भन्दछ तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ यहाँ हेर्नुस् है अब यहाँ प्राण भनेको छ प्राणमा के मिसिएको छ रे हाम्रो विचार हाम्रो इच्छा र हाम्रो भावना भन्नाले कि यो याकुब 1:21 ले भन्न चाहेको के हो थाहा छ कि जुन वचन हाम्रो हृदयमा रोपिएको छ त्यो रोपिएको वचनलाई अब नम्रतापूर्वक धारण गर किनभने त्यो वचनमा चाहिँ यस्तो शक्ति छ जुन वचनले जुन शक्तिले चाहिँ हाम्रो प्राणलाई अर्थात हाम्रो विचारलाई हाम्रो इच्छालाई र हाम्रो भावनालाई बचाउन सक्छ उद्धार गर्न सक्छ नत्र त हाम्रो विचार हाम्रो इच्छा र भावना र संसारमा नयाँ गरी जन्म नपाएको मानिसको इच्छा भावना र विचार जस्तै नै हुन्छ उनीहरूले जे सोच्छन् हामीले पनि त्यही सोचिरहेका हुन्छौं उनीहरू जसरी डराउँछन् हामी पनि त्यही डराइरहेको हुन्छौं उनीहरू परिस्थिति आउँदा कस्तो भावना उनीहरूको हुन्छ हाम्रो पनि त्यस्तै नै हुन्छ यदि हाम्रो हृदयमा रोपिएको परमेश्वरको वचन चाहिँ नम्रतापूर्वक हामीले धारण गरेनौं भनेदेखि आज कति मानिसहरू बाइबल स्कुल पढ्न जान्छन् हैन बाइबल अध्ययन गर्न जान्छन् अनि उनीहरूले भन्छन् कि म सेवाकाईको निम्ति तालिम लिन म गइरहेको छु सेवाकाईको निम्ति तालिम लिन हुन त हो बाइबल स्कुल एउटा सेवाकाईको निम्ति तालिम लिने ठाउँ त हो प्रियजन हो बाइबल स्कुलले एक हिसाबमा एक पक्षमा त त्यो काम पनि गर्छ तर पनि बाइबल तालिम लिन बाइबल स्कुल पढ्न जाने मूल मुख्य उद्देश्य चाहिँ के हुनुपर्छ थाहा छ ताकि हामीले परमेश्वरलाई अझै घनिष्ठतामा चिन्न सकौं न कि सेवाकाईको निम्ति तयारी सेवाकाईको निम्ति तयारी चाहिँ हामी आफै हुन्छौं जब हामीले परमेश्वरलाई घनिष्ठतामा चिन्छौं सेवाकाई त परमेश्वरसँगको घनिष्ठताबाट निस्कि आउने जन्मिने कुरा हो के परमेश्वरलाई घनिष्ठ रूपमा चाहिँ चिनेका छैनौं तर सेवाकाईको निम्ति चाहिँ एकदम तयारीमा हामी लागेको छौं भनेदेखि त्यो सेवाकाई एउटा सफल सेवाकाई कहिले पनि हुँदैन प्रियजनौ एउटा कुरा याद राख्नुहोस् परमेश्वरसँगको घनिष्ठताबाट नै निस्किनु पर्यो के सबै कुरा त्यसकारण बाइबल स्कुल गएर पढ्ने भन्ने कुरा चाहिँ के हो त मिनिस्ट्रीको लागि तयार हुने हैन सर्वप्रथम चाहिँ परमेश्वर अझै घनिष्ठतामा चिन्नु हो बाइबल अझै घनिष्ठ रूपमा बुझ्नु हो र अन्तमा परमेश्वरलाई घनिष्ठ रूपमा हामीले चिन्नु हो हालेलुया नत्र त के हुन्छ हामीले भूतात्मा पनि धपाउन सकौंला रोगीहरूलाई पनि निको पार्न सकौंला हैन मानिसहरूलाई उद्धारमा लिएर आउन सकौंला तर पनि हामी अन्तमा गएर चाहिँ हामी एउटा त्यागिने स्थितिमा जसरी पावलले भने नि सबैलाई मैले राम्रो गरेर चाहिँ म त्यागिनु पर्यो नि मलाई के फाइदा भने जस्तै त्यस्तो अवस्था पनि हुन सक्छ प्रियजन हो हामीले योद्धालाई हेरौं न योद्धा के भए यी सबै कुरा छोडछाड गरेर येशूलाई पछ्याउन आएको थियो हैन त तर के भयो त अन्तमा ऊ नर्कमा नै झाकिनु पर्यो भन्ने कुरा चाहिँ हामीले बाइबलबाट हामी बुझ्न सक्छौं किनभने उसले परमेश्वरलाई घनिष्ठ रूपमा चिनिएको थिएन घनिष्ठ रूपमा येशूलाई उसले कहिले चिनेन उसको नियत एउटा गोप्य नियतमा ऊ सधैँ जियो उसले आफ्नो विचारको परिवर्तन कहिले पनि गरेन उसको पुरानो समयमा हुँदा जुन नियत थियो जुन विचार थियो उसले त्यो विचार यथावत नै राख्यो उसले कहिले पनि परिवर्तन गरेन त्यसैकारण विचारको परिवर्तन गरेर परमेश्वरको सिद्ध इच्छा ग्रहणयोग्य इच्छा के हो जान्नु अति आवश्यक छ र यसरी परमेश्वरलाई घनिष्ठ रूपमा चिन्नु अति आवश्यक छ उहाँलाई घनिष्ठ रूपमा चिन्नु चाहिँ हामीले
जीवनमा पवित्रतालाई, पवित्र आत्मा हैन, पवित्रतालाई, होलीनेसलाई, पवित्रतालाई पछ्याउनु अति आवश्यक छ। यहाँ भनेको छ पहिलो पत्रुस 16:16 मा कि तिमीहरू चाहिँ अब पवित्र हुनुपर्छ, जे कुरा तिमीहरूले गर्छौ ती सबैमा तिमीहरू पवित्र हुनु अति आवश्यक छ, जसरी परमेश्वर पवित्र हुनुहुन्छ, जसले तिमीहरूलाई उहाँको छोराछोरी हुनलाई बोलाउनु भयो र जसरी उहाँ पवित्र हुनुहुन्छ। किनकि उहाँ आफैले भन्नुभएको छ कि तिमीहरू पवित्र हुनुपर्छ किनकि म पवित्र छु। पवित्र हुनु चाहिँ एउटा विकल्प होइन है प्रियजन हो। पवित्र हुनु चाहिँ विकल्प होइन, यो परमेश्वरको आदेश हो। पवित्र हुनु परमेश्वरको आदेश हो। परमेश्वर कहिले पनि हामी भित्र रहन सक्नुहुन्न, हाम्रो माझमा हिडोल गर्न सक्नुहुन्न यदि उहाँले हामीलाई के कुराहरू राखिदिनु भएको छ पवित्र हुनलाई, त्यतातिर हामी अगाडि बढेनौं भनेदेखि, त्यतातिर हामीले ध्यान दिएनौं भनेदेखि, यो संसारको कुराहरूबाट हामी आफूलाई अलग्याएर, अघि रोमीको पुस्तकले भने जस्तै कि संसारसँग एकै मतको नहौ भनेको छ नि त हैन। जबसम्म हामीले संसारबाट आफूलाई अलग्याएर चाहिँ हाम्रो विचारको परिवर्तन गरेर हामी पवित्र हुनेतिर लाग्दैनौं, हाम्रो माझमा परमेश्वर हिडुल गर्न सक्नुहुन्न। हामीबाट सेवाकाई परमेश्वरको हुने भन्ने कुरा त परै जाओस्, तर हाम्रो माझमा पनि उहाँ हिडुल गर्न सक्नुहुन्न। किनभने बाइबलमा भनेको छ परमेश्वरमा पाप टिक्न सक्दैन। परमेश्वर पाप नै पाप भएको माझमा उहाँ हिडुल गर्नुहुन्न। त्यसै कारणले गर्दाखेरि पवित्र रहनु भनेको एउटा विकल्प होइन, यो चाहिँ हामीलाई आदेश दिएको हो। एउटा घनिष्ठ सम्बन्धबाट नै अघि मैले भने जस्तै एउटा साँचो सेवाकाई निस्केर आउँछ प्रियजन हो। दानियलको 11:32 ले भन्दछ कि जसले आफ्नो परमेश्वरलाई चिनेको हुन्छ नि, भन्नाले घनिष्ठ रूपमा चिनेको हुन्छ नि, उसले चाहिँ महान काम गर्न सक्छ भनेको छ। महान काम, शक्तिशाली काम त्यही व्यक्तिले गर्न सक्छ जसले आफ्नो परमेश्वरलाई चिनेको हुन्छ भनेको छ। यसको उदाहरणमा हामीले मोसालाई हेर्न सक्छौं, येशू ख्रीष्टलाई नै हेर्न सक्छौं, बाइबलका ती महान व्यक्तिहरूलाई हामी हेर्न सक्छौं। उनीहरूले महान कामहरू गर्न सके। किन थाहा छ? किनकि पहिला चाहिँ उनीहरूको जीवनमा हामी के देख्छौं? परमेश्वर र उनीहरूको माझमा घनिष्ठ सम्बन्ध भएको हामी देख्छौं र त्यही घनिष्ठताबाट नै उनीहरूले महान काम गर्न सके। तर आज हामी महान काम गर्नेतिर चाहिँ दौडिन्छौं, यति सेवाकाईमा व्यस्त हुन्छौं, तर खै त परमेश्वरसँगको घनिष्ठता चाहिँ, खै त परमेश्वरसँग समय बिताउने समय चाहिँ, परमेश्वरले चाहे अनुसार गर्ने चाहना चाहिँ खै त, हाम्रो विचारको परिवर्तन गर्ने चाहना चाहिँ खै त, त्यो त्यतातिर चाहिँ हामीले ध्यान दिइरहेका हुँदैनौं। प्रियजन, एउटा कुरा जान्नु पर्यो कि हामीले नयाँ गरी जन्मनु भन्दा अगाडि हैन, हाम्रो नयाँ जन्म हुनु भन्दा अगाडि चाहिँ हाम्रो विचार चाहिँ के थियो थाहा छ? प्राकृतिक ढाँचामा बनिएको थियो के। हाम्रो विश्वासको तरिकालाई लिएर, हाम्रो तौर तरिकाहरूलाई लिएर, हाम्रो रायलाई लिएर, हाम्रो निश्चयताहरू, हाम्रो विश्वासहरू हैन, हाम्रो विभिन्नताहरू भनौं, ती सबै चाहिँ कि त हामीले हाम्रो बाउबाजेबाट पायौं, कि त हाम्रो एजुकेशनल सिस्टम हैन, हाम्रो जहाँ हामीले स्कुलको अध्ययन गर्यौं होला, पढाइ लेखाइ गर्यौं होला, त्यहाँबाट हामीले पायौं, र कि त समाजबाट पायौं। हाम्रो विचार चाहिँ प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडि हो त्यसरी नै बनिएको थियो। संसारले जसरी सोच्थे, संसारले जस प्रकारको सोचाइ हामीमा हालिदिएको थियो, सानैदेखिबाट हो त्यसरी बनिएको थियो हाम्रो विचार चाहिँ है, बनिएको थियो। त्यसै कारणले गर्दाखेरि एफिसी 2:2 ले भन्दछ, यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। हेर्नुस् त, हामी प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडि कसरी चल्थ्यौं अरे? अहिले जसरी प्रभुलाई नचिन्नेहरूको जीवनमा जसरी अहिले भनौं यो बतासको देव भनेको चाहिँ, बतासको देवको शक्तिले जुन काम गरेको छ प्रभु येशू ख्रीष्टलाई नपाउनेहरूको जीवनमा, त्यसरी नै तिमीहरू पनि एक समय चल्ने गर्थ्यौ। त्यही सोचाइमा, त्यही विश्वासमा हैन, त्यही भनौं निश्चयतामा तिमीहरू चलहल गर्ने गर्थ्यौ एक समय भनेर चाहिँ एफिसी 2:2 ले भन्दछ। तर जुन दिन हामीले नयाँ गरी जन्म पायौं, त्यो दिन हाम्रो ढाँचा परिवर्तन भएन, हाम्रो सोचाइ परिवर्तन भएको हुँदैन।
यो कुरा हामीले बुझ्नुपर्छ। आज कति विश्वासीहरू पनि, कति क्रिस्चियन्सहरू पनि हाम्रो जीवनमा हामी लडिरहेका हुन्छौँ, सङ्घर्ष गरिरहेका हुन्छौँ। नकारात्मक सोचाइ, नकारात्मक ढाँचा, पाप, हैन, असफलता, अनि विवाह विच्छेद, त्यसरी डिप्रेसनमा हामी लडिरहेका हुन्छौँ विश्वासी भएर पनि। र हामी छक्क पर्छौँ, किन होला यस्तो? मैले त येशूलाई ग्रहण गरेँ, यस्तो त नहुनु पर्ने हो, प्रभु त सत्य भन्नुभएको होइन, उहाँ त जीवित भनेको होइन, किन मेरो जीवनमा अहिले पनि यस्तो भइरहेको छ भनेर हामी छक्क पर्छौँ। अनि यस्तै असफल जीवनलाई अब जिएको हुनाले गर्दाखेरि, अनि यहाँ सफलता नपाएको हुनाले गर्दाखेरि हामीले अर्कै विभिन्न सिद्धान्तहरू निर्माण गर्छौँ। के गर्नलाई थाहा छ? हाम्रो यो जीवनशैलीलाई एक्सप्लेन गर्नलाई, व्याख्या गर्नलाई। होइन नि त, यो त यस्तो कारणले हो, त्यो त त्यस्तो कारणले हो भनेर हामीले विभिन्न हाम्रो असफलतालाई ढाकछोप गर्नलाई, हैन, हाम्रो विवाह विच्छेदलाई ढाकछोप गर्नलाई, हाम्रो असफलतालाई ढाकछोप गर्नलाई, हाम्रो नकारात्मक ढाँचाहरूलाई, पापहरूलाई ढाकछोप गर्नलाई हामीले अर्कै सिद्धान्त हामीले बनाएका हुन्छौँ, निर्माण गरिरहेका हुन्छौँ। तर अनि कति विश्वासीहरू चाहिँ परिस्थितिहरूबाट, जीवनबाट उनीहरू डराइरहेका हुन्छन् र उनीहरूले कतिले चाहिँ आफ्नो श्रीमान श्रीमतीलाई गलत तरिकाले ट्रिट गरिरहेका हुन्छन्, व्यवहार गरिरहेका हुन्छन्, अनि गरिबीतामा उनीहरू सङ्घर्ष गरिरहेका हुन्छन् र विवाहभन्दा बाहिर उनीहरूले शारीरिक सम्बन्ध अरू कसैसँग राखिरहेका हुन्छन् विश्वासी भएर पनि। र उनीहरू एकदमै त्यस्तै नाना किसिमका पापमा उनीहरू डुबिरहेका हुन्छन् विश्वासी भएर पनि। नयाँ गरी जन्मेको भए तापनि त्यस्तो भइरहेको हुन्छ। किन थाहा छ? यथार्थ के हो कि यस्ता विश्वासीहरूले चाहिँ, यस प्रकारको पापमा फँसेका विश्वासीहरूले चाहिँ आफूलाई संसारसँगको एकै मतमा राखेको हुनाले गर्दाखेरि हो। रोमी 12:1 र 2ले भने अनुसार नगरेकोले गर्दाखेरि हो। उनीहरूको विचारलाई परमेश्वरको वचनमा ल्याएर, अथवा परमेश्वरको वचन उनीहरूको विचारमा लिएर आएर नवीकरण नगरेको लागि हो। तर प्रियजन हो, आज म तपाईलाई भन्दछु, संसारसँग एकै मतको हामी हुनु पर्दैन। संसारले हामीलाई हामीलाई तोडफोड गरेर हामीलाई बनाउनु पर्दैन। संसारले बनाउन सक्दैन, बनाउनु पनि पर्दैन। यो संसारको तौर तरिकामा हामी ढल्किँदै जानु पर्दैन। हामी परमेश्वरसँगको हिँडाइमा हामी हिँड्न सक्छौँ र उहाँको इच्छा अनुसार हामी एउटा उदाहरण स्वरूप जिएर हामी हिँडुल गर्न सक्छौँ। बाइबलले यहाँ रोमी 12:2ले अघि पनि मैले पढ्दै यहाँ के भनेको छ कि संसारसँगको एकै मतमा तिमीहरू हिँडुल नगर, तर तिमीहरूको विचारको परिवर्तन गरेर, विचारको नवीकरण गरेर परिवर्तन हो भनेको छ। विचारलाई नयाँ बनाएर तिमीहरू परिवर्तन हो भनेर भनेको छ, ताकि परमेश्वरको असल अनि ग्रहण योग्य र सिद्ध इच्छा के हो तिमीहरूले बुझ्न सक। यहाँनिर परिवर्तन भन्ने शब्द चाहिँ जुन छ हामीले पुरानो नियममा भेटाउँदैनौँ। पुरानो नियममा छैन यो शब्द ट्रान्सफर्म्ड भन्ने चाहिँ। यो चाहिँ नयाँ नियममा मात्रै छ, त्यही पनि 4 पल्ट प्रयोग गरिएको छ। अनि यो शब्दको अर्थ चाहिँ के हो त? साँचो हाम्रो ढाँचाको, हाम्रो विचारको परिवर्तनको कुरा गरेको। जुन विचार परिवर्तन हुँदा हाम्रो व्यवहार पनि परिवर्तन हुन्छ, त्यसको कुरा गरेको। खालि एउटा नयाँ गरी जन्म पाउने कुरा मात्रै गरेको होइन, तर पुरानो स्वभाव, पुरानो सोचाइको ढङ्ग, होइन, सोच्ने ढङ्गहरू चाहिँ अब हटाएर परमेश्वरको वचन अनुसारको सोच्ने ढङ्ग अब तिमीहरूले आफ्नो जीवनमा धारण गर र त्यही अनुसार जियो भनेको के त्यसको अर्थ चाहिँ। र हेर्ने नै हो भनेदेखि जुन ट्रान्सफर्म भनेर, जुन परिवर्तन भनेर बाइबलमा यो शब्द लेखिएको छ रोमी 12:2मा, यो चाहिँ एउटा मेटामोर्फो भन्ने शब्दबाट सुरु भएको हो। मेटामोर्फोको अर्थ चाहिँ के हो त? एकदमै टोटली चेन्ज नै हुने, कि परिवर्तन नै हुने, पहिला जस्तो थियो त्यस्तो नहुने। यसको उदाहरणको लागि हामीले झुसिली किरालाई हेरौँ, होइन? झुसिली किरा के हुन्छ त? एउटा कोकुनमा गएर उसको घरभित्र बस्छ, केही समयपछि ऊ पुतलीमा परिणत हुन्छ, होइन त? एउटा सुन्दर पुतलीमा परिवर्तन हुन्छ। यो शब्दको अर्थ त्यो हो। रोमी 12:2मा जुन परिवर्तन भनेर भनिएको छ नि, उहाँले भन्न चाहनु भएको चाहिँ
तिमीहरू विचारको नवीकरणद्वारा तिमीहरू परिवर्तन हौ भनेको चाहिँ अब तिमीहरू चाहिँ विचारमा चाहिँ परमेश्वरको वचन लिएर आऊ, पुरानो कुरालाई हटाऊ, पुरानो विश्वासहरूलाई हटाऊ, पुरानो सोचाइलाई हटाऊ, परमेश्वरको वचन लिएर आएर तिमीहरूको विचारमा राख, अनि तिमीहरू टोटली पूर्ण रूपले परिवर्तन भएर ख्रिस्ट जस्तै हौ है, ख्रिस्ट येशू जस्तै हौ भनेको। त्यसै कारण बाइबलले के भनेको छ, हामी चाहिँ के हुनु पर्यो रे, ख्रिस्टको कदमा बढ्दैछौँ हैन त, एक दिन हामी ख्रिस्ट जस्तै नै उहाँको महिमामा परिवर्तित हुनेछौँ भनेर बाइबलले भन्दछ। हालेलुया, हालेलुया। जब हामीले परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो भन्ने कुरा तबसम्म बुझ्दैनौँ जबसम्म हामीले हाम्रो विचारको परिवर्तन गर्दैनौँ। हे प्रियजन हो, जबसम्म हामीले हाम्रो विचारको परिवर्तन गर्दैनौँ नि, त्यसको लागि हामीले हाम्रो जीवनमा वचनलाई हामीले धारण बाइबल पढ्ने बानी बसालेका छैनौँ भने, वचन पढेर त्यही अनुसार जिउने बानी बसालेका छैनौँ भने परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो हामीले कहिल्यै बुझ्ने छैनौँ। हाम्रो जीवनमा हामी धोकामा पर्नेछौँ, हामी धोकामा हिँडिरहेको हुनेछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो विचारको परिवर्तन गर्नु अति आवश्यक छ। हालेलुया। हामी बाइबल पढिरहेका हुन सक्छौँ, हामी मण्डली पनि गइरहेका हुन सक्छौँ, हामी प्रार्थना पनि गर्ने व्यक्ति हुन सक्छौँ, तर पनि हाम्रो विचारको परिवर्तन नभइकन हामी एउटा विश्वासी पनि भन्न सक्छौँ। यसको उदाहरण के छ थाहा छ? जो व्यक्ति हप्तौभरि पापमा बस्छ अनि एउटा भनौँ ऊ चाहिँ मण्डली चाहिँ एकदम विश्वास योग्य साथ जान्छ भने त्यो एउटा उदाहरण हो उसले आफ्नो विचारको परिवर्तन नगरेको हैन। मण्डली त एकदम विश्वास योग्य, प्रत्येक शनिबार हामीले मण्डलीमा देख्छौँ त्यो व्यक्तिलाई, तर ऊ हप्ताभरि चाहिँ पापमा नै जिएको छ। त्यो के हो? उसले आफ्नो विचारको परिवर्तन नगरेको। कोही व्यक्तिहरू सेवाकाईमै लागेको व्यक्तिहरू पनि यति व्यापक सेवा दिइरहेका हुन्छन् उनीहरू चारैतिर गएर, तर उनीहरूले के गर्छन्? बेविचारमा उनीहरू फँसेको कुराहरू हामी सुन्छौँ। त्यो पनि के हो? विचारको परिवर्तन नगरेको, परमेश्वरको वचनलाई आफ्नो विचारमा लिएर आएर नवीकरण नगरेको एउटा चिन्ह हो। प्रियजन हो, विचारको परिवर्तन गर्ने भन्ने चाहिँ एउटा सचेत कोसिस हो के। हामी सचेत रहेर कोसिस गर्नुपर्छ। एउटा परिश्रम हो, एउटा एकदम सङ्घर्ष हो, एउटा हामीले हार्डवर्क हो। यो विचारको परिवर्तन भनेको रातारात हुँदैन, हामी लागि पर्नुपर्ने कुरा हो। यो चाहिँ हामीले कसरी सोच्छौँ, हामीले कसरी विश्वास गर्छौँ, सचेत हुने के सधैँ। मैले के बोलिरहेको छु, मैले के सोचिरहेको छु, सधैँ सचेत हुने। थाहा छ तपाईलाई, तपाईले आफ्नो विचारमा कस्तो प्रकारको सोचाइहरू राख्नु भएको छ त्यसको जिम्मेवार तपाईँ आफै हुनुहुन्छ है। तपाईले तपाईको यो दिमागमा, यो सोच्ने भागमा तपाईले कस्तो प्रकारको सोचाइहरू राख्नु भएको छ त्यो तपाईको हातमा छ। त्यसै कारणले दोस्रो कोरिन्थी 10:5 भनेको छ, यहाँ के भनेको छ? सबै उच्च विचारहरूलाई, सबै बहसहरूलाई, जुन बहसहरूले, जुन सोचाइहरूले चाहिँ परमेश्वरको वचन भन्दा माथि आफूलाई उचाल्छ, त्यसलाई तिमीहरूले अब ख्रिस्ट येशूको आज्ञाकारिताको अधीनतामा तिमीहरूले लिएर आऊ। हेर्नुहोस् त, हामीले लिएर आउन सक्दो रहेछौँ नि त हैन। ती नचाहिँदो बहसहरूलाई, नचाहिँदो सोचाइहरूलाई हामीले बसमा पार्न सक्दो रहेछौँ, ख्रिस्ट येशूको आज्ञाकारितामा लिएर आउन सक्दो रहेछौँ। दोस्रो कोरिन्थी 10:5 अनुसार त हामीले नै लिएर आउनु पर्ने रहेछ हैन त। हाम्रो विचारलाई त्यसको मतलब बरालिनु दिनु हुँदैन रहेछ, खाली प्रार्थना गरेर पुग्दैन रहेछ। बरालिने विचार आउँदाखेरि हामीले त्यसलाई ख्रिस्टको आज्ञाकारितामा लिएर आइहाल्नु पर्दो रहेछ। त्यसकारण के सोच्दै हिँड्नु भएको छ तपाईँ? दिनरात तपाईले आफ्नो विचारमा के सोचाइ राख्नु भएको छ त्यो तपाईको जिम्मेवार हो। यु आर एकाउन्टेबल। तपाईँ नै त्यसको जवाफदेही हुनुहुन्छ। याद गर्नुहोस् है, प्रत्येक सोचाइ एउटा बिउ हो, प्रत्येक सोचाइ एउटा बिउ हो। त्यसले तपाईले जे सोच्नु भएको छ नि त्यस अनुसारको फल फलाउँछ। तपाईले यदि दिनरात रोग नै सोचिरहनुहुन्छ भने, अब अहिले यो कोरोनाको बेलामा मलाई पनि लाग्ला कि है, एकदमै तपाईँ डरमा बसिरहनु भएको छ भने, रोग नै सोच्नु भएको छ भने तपाईँ साँच्चै नै अन्तमा रोगी नै हुनुहुनेछ। तपाईँ दिनरात स्वस्थ जीवन तपाईले सोचिरहनु भएको छ भने तपाईले एउटा स्वस्थ जीवन बिताउन सक्नुहुनेछ। यदि तपाईँ अभाव हैन, छैन, पुग्दैन, सिद्धियो हे भन्ने खालको सोच्नुहुन्छ भने तपाईँ सधैँ अभावमा नै रहनुहुनेछ।
किनकि अघि भने नि, र तपाईले प्रशस्त सोच्नुहुन्छ दिन सधैँभरि भन्नु, तपाईले प्रशस्तता सोच्नुहुन्छ भने तपाई प्रशस्ततामा नै जिउनुहुन्छ। अघि भने नि, तपाईले तपाईको दिमागमा कस्तो सोचाइ राख्ने हो तपाईकै हातमा छ। र बाइबलले के भन्छ कि एउटा व्यक्तिले जे सोच्छ उ त्यही नै हो। हितोपदेशले भन्दछ एउटा व्यक्तिले जे सोच्छ उ त्यही नै हो। त्यसकारण तपाईले आफ्नो विचारमा ध्यान दिनुहोस्। फिलिपी 4:8 ले भन्दछ जे कुरा असल छ, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा पवित्र छ, जे कुरा प्रेम योग्य छ, जे कुरा कृपामय छ, यदि त्यसमा केही श्रेष्ठता छ र प्रशंसा योग्य छ भने त्यही कुराहरू नै सोच्नु। त्यही कुराहरू नै सोच्नु, त्यो भन्दा उता नसोच्नु। हेर्नुस् त, दिनरात त्यही सोच्नु भन्नुभएको छ। तर हाम्रो विचारमा हामीले के सोचिरहेको हुन्छौँ दिनरात? चिन्ता, फिक्री, रिस, कपट, डाहा, हैन त? अनि हाम्रो जीवन पनि त्यस्तै नै बन्छ। जीवन छोटिन्छ। शैतानको निम्ति हामीले वाङ्गै ढोका खोल्दिएको त्यो त प्रियजन हो। जे सोच्छौँ त्यही हुन्छ भनेको छ नि त, हैन? त्यही हो भनेको छ के? हामीले जे आफ्नो विषयलाई लिएर सोच्छौँ नि हामी त्यही हो, त्यही हुनेछौँ पनि हैन, त्यही हो भनेको छ। त्यसकारणले तपाईले परमेश्वरको वचन, परमेश्वरको इच्छा, परमेश्वरको सोचाइ सोच्ने बानी गर्नुहोस्, व्यायाम गर्नुहोस्। अब प्र्याक्टिस द थट अफ गड, परमेश्वरको विचार धारण गर्ने अभियान गर्नुहोस् अथवा अभ्यास गर्नुहोस्। कसरी? र परमेश्वरको इच्छा के हो, उहाँको सोचाइ के हो? उहाँको सोचाइ यहाँ चाहिँ स्पष्ट छ। These are the thoughts of God. यो सबै परमेश्वरको विचार हुन्। अब यो परमेश्वरको विचारलाई धारण गर्ने अब तपाईले अभ्यास गर्नुहोस् र लिएर दिनरात त्यही नै मनन गरेर भन्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। प्रियजन, एउटा कुरा म भन्छु, तपाईले जबसम्म स्वीकार्नुहुन्न नि, जबसम्म बोल्नुहुन्न नि, जबसम्म तपाई लाज मान्नुहुन्छ नि अथवा अविश्वास गर्नुहुन्छ नि, केही हुनेवाला छैन। पहिला त बोल्नु पर्यो। तपाईले जे एउटा व्यक्ति, बाइबलमा भनेको छ एउटा व्यक्तिले आफ्नो हृदयको प्रशस्तताले बोल्छ भनेको छ। तपाईको हृदयमा नकारात्मक मात्रै भरिएको छ भने त्यो एक दुई चोटिको बाइबल पढाइले केही हुनेवाला छैन। भित्र जेले भरिएको छ त्यही नै निस्किन्छ र जे निस्किन्छ त्यही अनुसार हुन्छ, हैन? त्यही अनुसार हुन्छ। हामीले एक दुई चोटि त भनौँला रोग लागेको बेलामा ओ मलाई प्रभुले निको पार्नु भएको छ, तर दिन रात चाहिँ हैन, अब त हुँदैन, अब त हुँदैन, अब त हुँदैन, अब त सिद्धियो, अब त खत्तम, अब त मर्छु। दिन रात चाहिँ त्यही सोचेको छ। एक दुई चोटि फाट्टा फुट्टा चाहिँ प्रभुले मलाई निको पार्नुहुन्छ भनेर हुन्छ? हुँदैन। एउटा हृदयको प्रशस्तताले एउटा व्यक्ति बोल्छ र एउटा व्यक्तिले जे बोल्छ उ त्यही नै हो। त्यसकारणले गर्दाखेरि परमेश्वरको वचन सोच्ने अभ्यास गर्न थाल्नुहोस्। परमेश्वरको इच्छा धारण गर्ने अब तपाईले अभ्यास गर्नुहोस्। त्यसअनुसार दिन प्रतिदिन तपाई जिउन अब अभ्यास गर्नुहोस्। र विशेष गरी कतिखेर आवश्यक हुन्छ थाहा छ? जब तपाईको जीवनमा त्यस्ता परिस्थितिहरू आउँछन् नि जहाँ चाहिँ परमेश्वरको वचन विपरीत मानिसहरूले रायहरू हाल्न थाल्छन्, परमेश्वरको वचन विपरीत उनीहरूले आफ्नो ढाँचाहरू देखाउन थाल्छन्, त्यतिखेर हो परमेश्वरको वचन लिएर खडा हुने। तिमीहरूले त्यस्तो सोच्छौ तर म त्यस्तो सोच्दिनँ। तिमीहरूले चाहिँ रिस गर भन्छौ, बदला लिऊ भन्छौ, म लिदिनँ। तिमीहरूले भन्छौ क्षमा नगर, म भन्छु क्षमा गर्नुपर्छ। हो, त्यतिखेर हो परमेश्वरको वचन हामीले धारण गरेका छौं र त्यही अनुसार जिएका छौं, मेरो विचारको नवीकरण भएको छ भन्ने कुराको प्रमाण चाहिँ तब हुन्छ जब हामीले सबैको अगाडि अडान लिन सक्छौं। अडान लिन जब सक्छौं, तर हामीले अडान लिन सकिरहेका हुँदैनौं प्रियजन। तर अडान लिनु अति आवश्यक छ। विचारको परिवर्तन भन्ने चाहिँ जीवन शैली हो है, यो एकचोटिको अनुभव होइन, जीवन शैली नै हो। प्रत्येक पल, प्रत्येक परिस्थितिमा हाम्रो विचारको परिवर्तन गर्न आवश्यक छ कि पहिला भए म यस्तो गर्थे तर अब म गर्दिनँ। पहिला भए यो परिस्थितिमा मैले यसरी व्यवहार गर्थे तर म अब गर्दिनँ भनेर चाहिँ जिउनु अति आवश्यक छ। बाइबलले भन्दछ दोस्रो कोरिन्थी 10 को अघि मैले 4 पढे, अघि 5 पढे, 4 मा के भनेको छ भनेदेखि हाम्रो हतियार चाहिँ शारीरिक छैनन्, हैन, शारीरिक होइनन्, तर पनि ती दरो दरो किल्लाहरू भत्काउन सक्ने सामर्थ्य रहेको हतियारहरू हामीसँग छ। आमेन।
ती दरो किल्लाहरूलाई भत्काउन सक्ने सामर्थ्य रहेको हतियारहरू आज हामीले पाएका छौं। र तपाईलाई थाहा छ ती दरो किल्लाहरू के हुन्? ती दरो किल्लाहरू के हुन् थाहा छ? जुन कुरा तपाईले, जुन नकारात्मक कुराहरू जुन चाहिँ हुँदैन, सिद्धियो हैन, असफलताको सोच तपाईले लिएर दिन रात धारण गरेर बस्नु भएको छ भने त्यो हो दरो किल्ला। जुन सोचाइ तपाईले नसोची बस्न सक्नुहुन्न नि, सोच्दिन भन्दा पनि तपाईको विचारले नै तपाईलाई चलाएको जस्तै तपाईलाई लाग्छ नि, त्यही सोचाइले, त्यही एउटै सोचाइले हो, त्यो हो दरो किल्ला। त्यो चाहिँ तपाई बन्धनमा पर्नुभयो भन्ने कुरा जान्नुहोस्। तपाई अब झ्यालखानमा पर्नुभयो, त्यो हो दरो किल्ला। तर प्रभुले भन्नुभएको छ हामीलाई यस्तो हतियार दिनुभएको छ कि त्यो दरो किल्लाहरूलाई हामीले ढाल्न सक्छौं। तर कसरी प्रयोग गर्ने? अघि मैले भने जस्तै बोलेर, स्वीकारेर, त्यसअनुसार जिएर। र इट्स अ च्यालेन्ज, एउटा चुनौती हो। सबै कुरा राम्रो हुँदा त म सक्छु भन्ने हुन्छ हामीलाई। तर पनि सबै कुरा बिग्रेको बेलामा चाहिँ हामी त्यसअनुसार खडा हुने हो के? खडा हुने हो। एउटा व्यक्तिले सधैँ लडाई मात्रै सोच्छ, खाली सराप्ने मात्रै उसको मुखबाट निस्किन्छ हैन, अनि आफ्नो एउटा भनौं न पुरुषत्व देखाउनुको निम्ति चाहिँ उले भनौं झै झगडा गर्न थाल्छ भने अन्तमा के हुन्छ? उ यति झगडालु हुन्छ, जे परिस्थितिमा पनि उ झगडा गर्ने खालको हुन्छ, अनि सबै व्यक्तिको विरोधी उ बन्न पुग्छ। अनि के हुन्छ? उसको जीवनमा घमण्डले ठाउँ लिन्छ। र एउटा व्यक्ति सधैँ उसले अश्लील पुस्तकहरू हेर्छ भने, जसलाई हामी पोर्नोग्राफी भन्छौं हैन, अश्लील पुस्तकहरू निरन्तर हेर्छ भनेदेखि उसले आफ्नो विचारमा त्यस्तै अश्लील कुराहरू खेलाउन थाल्छ। अनि अन्तमा गएर के हुन्छ? त्यो सोचाइले मात्रै पुग्दैन, त्यो सोचाइ व्यवहारमा उत्रिन थाल्छ, परिवर्तन हुन थाल्छ। अनि गएर अन्तमा त्यसले गलत सम्बन्ध उसले राख्न थाल्छ, त्यो व्यवहारमा परिवर्तन हुन थाल्छ। र एउटा व्यक्तिले सधैँ भनौं न टिभीमा आएको नाटकहरू मात्रै हामी हेरिरहन्छौं भने त्यो एउटा फोस्रो जीवन हो नि त हैन। हामीले जुन नाटकहरू हामी देख्छौं टिभीमा, एउटा फोस्रो जीवन हो त्यो नाटकहरू हामी देख्दछौं। तर दिनरात हामीले एउटा स्त्रीले हेरिरहेको छ भने उसले के गर्छ त? आफ्नो श्रीमानमा त्यो नचाहिँदो कुराहरू, त्यो सिनेमामा हेरेको, त्यो टिभीमा हेरेको त्यो नाटकको व्यक्तिको व्यवहारहरू अपेक्षा गर्न थाल्छ। त्यो व्यक्ति जस्तै मेरो श्रीमानले पनि मलाई माया गर्दै हुन्थे नि, यस्तो गर्दै हुन्थे नि, त्यस्तो गर्दै हुन्थे नि। त्यहाँ हुँदा उस आफ्नो श्रीमानमा उ सन्तुष्ट हुँदैन, अनि उसले भ्रममा हैन, कतै मैले पनि त्यस्तै श्रीमान भेटाउँछु कि त्यो टिभीको जस्तै भनेर गलत पाइला उसले चाल्न थाल्छ। आज थाहा छ कति विवाहहरू विच्छेद भएको कारण के छ थाहा छ? टिभी द्वारा, मिडिया द्वारा जुन चाहिँ मेसेज हामीलाई पास गरिदिरहेछ नि, जुन सन्देश हामीलाई दिइरहेको छ नि, गलत सन्देश, एउटा फोस्रो, एउटा काल्पनिक भनौं, एउटा काल्पनिक सोचाइहरू, त्यस अनुसार हामीले पाएको हुनाले गर्दा, त्यो उदाहरणहरू हामीले धारण गरेको हुनाले गर्दाखेरि आज कति विवाहहरू विच्छेद भएको छ। जरा त्यहाँ छ है, रातारात भएको हैन, जरा त्यहाँ छ, त्यहाँबाट सुरु भयो। त्यसै कारण त येशूले भन्नुभएको छ मर्कुस 4:24 मा, तिमीले के सुन्छौ होस् गर, तिमीले के सुन्छौ होस् गर, किनकि जुन नापमा तिमीले सुन्छौ र त्यही अनुसार तिमीले सोच्छौ, त्यही अनुसार तिमीलाई दिइनेछ, र अझै त्यो भन्दा बढ्ता दिनेछ। तिमीले नकारात्मक मात्रै सुनेको छौ भनेदेखि त्यही नै पाउँछौ, र अन्तमा त्यो भन्दा बढी पाउँछौ भनेको। तर सकारात्मक सोचेको छौ, परमेश्वरको वचन अनुसार सोचेको छौ, सुनेको छौ भने त्यही अनुसारको तिमीले पाउनेछौ, र त्यो भन्दा बढ्ता पाउनेछौ भनेर प्रभुले भन्नुभएको हो। किनकि हितोपदेश 23:7ले मैले अघि पनि भनेथे, तर पद दिएको थिएन कि एउटा व्यक्तिले आफ्नो हृदयमा उसले जे सोच्छ उ त्यही नै हो। त्यसकारण हाम्रो विचारलाई हामीले गार्ड गर्नु, पहरा दिनु अति आवश्यक छ। नकारात्मक दरो किल्लाहरू तपाईमा नगडियोस्, नबनियोस् प्रियजन हो, त्यसले तपाईलाई चलाउन नदिनुहोस्। यदि तपाईको विचारमा चाहिँ आज यस्तो प्रकारको दरो किल्ला, डरको दरो किल्ला, रिसको दरो किल्ला, अभावको दरो किल्ला, आफूलाई निम्न सोच्ने सोचाइको दरो किल्ला, घमण्डको दरो किल्ला, स्वार्थको दरो किल्ला छ भने तपाईलाई त्यस्तो विचारले अब समात्यो। अब तपाईलाई परमेश्वरको सोचाइबाट त्यसले तपाईलाई बाहिर निकालिसक्यो। त्यसकारण प्रियजन हो, खाली क्रिस्चियन भएर हुँदैन, त्यो भन्दा अझै बढ्ता छ। हामी यदि सफल जीवन जिउने हो भनेदेखि चाहिँ परमेश्वरले राखिदिनु भएका
प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा भएको देख्छदेखि चाहिँ हाम्रो विचारलाई परिवर्तन गर्न अति आवश्यक छ। तपाईँ कुनै किन नहुनुहोस्, खाली पास्टर्स लिडर्सको यो जिम्मेवार होइन। पास्टर्स लिडर्स मात्रै सफल हुने त्यसको अर्थ हामी साधारण विश्वासीहरू चाहिँ नहुने। परमेश्वरको अगाडि त हामी समान हौ। हामी सबैलाई एउटै तरिका दिनुभएको छ, एउटै नापको विश्वास दिनुभएको छ र एउटै कामको पनि अपेक्षा गर्नुहुन्छ। एउटै माग छ हामी सबैलाई। विचारको परिवर्तन हामी सबैले गर्नुपर्छ र हामीलाई योग्य पनि तुल्याउनु भएको छ। हामी सक्छौँ। पढ्न सक्दैनौँ भनेदेखि सुन्नुहोस्, अरूलाई पढ्नु लगाएर सुन्नुहोस् र त्यही अनुसार बाइबलले यस्तो भने रहेछ, अब म यस्तो गर्छु हैन। बाइबलले यस्तो भनेको रहेछ, मैले छोराबाट सुने, मेरो छोरीलाई मैले पढाउन लगाएँ, अब म त्यही अनुसार जिउ। बाइबलमा हिजो छोरीले पढेर सुनाइदिए कि रिस नगर्नु भनेको रहेछ, डाहा नगर्नु भने रहेछ, म अब त्यही अनुसार जिउन थाल्छु हैन त। त्यसकारण कसैलाई छुट छैन के, कसैलाई छुट छैन। हामी सबैजना क्रिस्चियन जिउ पढा लेखा हुनुपर्छ भन्ने छैन। परमेश्वरलाई परमेश्वरको इच्छा अनुसार जिउनलाई हामी पढा लेखा एकदम शिक्षित एकदमै क्रिस्टले सानसानाहरूलाई कहिले स्कुल नगएकोहरूलाई छान्नु भयो। उनीहरूले काम यसुची कारण कसैलाई छुट छैन। अन्तमा साँच्चै परमेश्वरको इच्छा पुरा गर्नको निम्ति हाम्रो विचारको परिवर्तन गर्नु जस्तो आनन्दित कुराहरू के म आएँ फेरि एकचोटि टुट्यो। हुन्छ, म अन्तमा नै आइसकेको छु। म अब प्रार्थना मात्रै गर्छु। हो, यसरी नै परमेश्वरको सिद्ध इच्छा, असल इच्छा र उहाँको ग्रहणयोग्य इच्छा के हो भन्ने कुरा बुझ्ने केवल एउटै तरिका छ, त्यो हो हाम्रो विचारको परिवर्तन। त्यसकारण मेरो त त्यति जिम्मेवार छैन, म त त्यति कोही पनि होइन भनेर कहिले पनि आफूलाई पछाडि नराख्नुहोस्। विचारको परिवर्तन गर्दै जानुहोस् र तपाईँ पनि परमेश्वरले जुन ठाउँमा पुग्नुको निम्ति तपाईलाई बोलाउनु भएको छ नि, तपाईँ अवश्य पनि पुग्नुहुनेछ अवश्य पनि। तपाईले परमेश्वरको पूर्ण इच्छा योजना अवश्य पनि पूरा गर्नुहुनेछ। आफूले आफूलाई निम्न बनाएर नराख्नुहोस्। यसबाट म सारांशमा भन्ने हो भनेदेखि अन्तमा म के भन्न चाहन्छु, परमेश्वरले चाहे अनुसार अभिप्राय गरे अनुसार जीवन जिउनको निम्ति तपाईले आफूले आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ, पहिलो नम्बर। दोस्रो नम्बरमा तपाईको नयाँ जन्ममा केवल तपाईको आत्माको परिवर्तन भएको छ, तपाईको विचार र शरीरको परिवर्तन भएको थिएन। र तेस्रोमा विचारको परिवर्तन गर्ने भन्ने कुरा चाहिँ केवल नयाँ कुरा सिक्नु मात्रै होइन, तर परिवर्तन भएर त्यस अनुसार जिउनु हो। विचारको नवीकरण गर्ने भन्ने कुरा चाहिँ नयाँ कुरा सिक्ने मात्रै होइन, शिक्षा लिने मात्रै होइन, तर त्यही अनुसार परिवर्तन भएर परिवर्तित जीवन जिउनु हो। र चौथोमा विचारको परिवर्तन गर्ने भन्ने कुरा चाहिँ जीवनशैली हो। यो एकचोटिको अनुभव होइन। मेरो विचारको परिवर्तन भयो अब सिद्धियो होइन, तर पल पलमा दिन प्रतिदिन हामीले त्यही अनुसार जिउनु पर्छ। र पाँचौंमा एउटा उन्नत प्राणले हैन, एउटा उन्नति भएको प्राणले चाहिँ सधैँ परमेश्वरको आत्माको कुरा सुन्छ र सहमत जनाउँछ। तर हाम्रो प्राणको भागको उन्नति भएको छैन भने त्यो सधैँ परमेश्वरको इच्छाको विरुद्ध जान्छ। र छैठौंमा परमेश्वरको वचन नै त्यो सत्यता हो र हाम्रो जीवनको सबै सफलताको आधार हो। हाम्रो जीवनको सबै सफलताको के हो? जग हो परमेश्वरको वचन चाहिँ। त्यसकारण म भित्र परमेश्वरको वचनको सत्यता छ भनेर भन्छौं भने तपाई त्यही अनुसार जिरहेको हुनुहुनेछ। तपाई जिउनु चाहिँ भएको छैन, तर म भित्र परमेश्वरको वचनको सत्यता छ भन्नुहुन्छ भने तपाईले आफूले आफूलाई झुट बोलिरहनु भएको छ। त्यसकारण आई हेभ द ट्रुथ, ममा सत्यता छ भन्नुहुन्छ भने तपाईले दिन प्रतिदिन त्यही अनुसार जिउनु हुनेछ।
हालेलुया। हुन्छ, म आजको वचनको अन्तमा आएको छु। मलाई विश्वास छ तपाईहरुले केही बुझ्नुभयो, मैले पनि केही बुझेँ हैन त। हामी यो त एउटा दुई धारे तरवार हो परमेश्वरको वचन त। जसो जसो मैले तपाईहरुलाई भनिरहेको छु मैले पनि पाइरहेको छु है। तर असल प्रकारको भनौं न तरवारले मलाई छोइरहेको छ, काटिरहेको छ। मलाई पनि सुन्दर बनाइरहनु भएको छ परमेश्वरले। परमेश्वरको वचनको लौरो चाहिँ एकदम सुन्दर मिठो छ के, दुखाइ हुँदैन त्यहाँ चाहिँ, वाउ भन्ने चाहिँ हुन्छ। र मलाई विश्वास छ हामी सबैजना धेरै नै आशिषमय भएका छौँ आज। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि म तपाईहरुबाट छुट्नेछु, तपाईहरुलाई समय दिनेछु। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर बाबा, म तपाईलाई धेरै धेरै धन्यवाद दिन्छु। आजको दिन तपाईले हामीलाई यसरी अगुवाई गर्नुभयो। साँच्चै नै कति मिठो वचन तपाईले आज हामीलाई एउटा कुरा देखाउनु भएको छ कि हामीले आत्मामा नयाँ जन्म पाउँदैमा हाम्रो सबै कुरा अब राम्रो भयो, सबै सिद्धियो भन्ने होइन, तर विचार पनि छ, प्राणको भाग पनि छ, शरीरको भाग पनि छ जुन परिवर्तन हुनु परेको छ। र त्यसको निम्ति तपाईले रोमी 12:2 अनुसार एउटा उपाय राखिदिनु भएको छ कि अब संसारसँगको एकै मतको नभएर हामीले परमेश्वरको वचन अनुसार आफ्नो विचारलाई परिवर्तन गरेर तपाईको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो जानेर त्यो पूरा गर्नु छ प्रभु। हालेलुया। धन्यवाद प्रभु तपाईलाई। आजको यो वचन हामीमा एकदम स्पष्ट भएको छ भन्ने मलाई विश्वास छ, किनकि यो सबै वचन बुझेर आखिरी तपाईले चाहनु भएको चाहिँ हाम्रै जीवनको सफलता हो प्रभु। तपाई चाहनुहुन्छ हामीले सफल जीवन जिएको, तपाई चाहनुहुन्छ हामी स्वस्थ जीवन जिएको, तपाई चाहनुहुन्छ हामी दीर्घायु भएको, तपाई चाहनुहुन्छ हामी एकदमै छुटकाराको जीवन जिएको। ओ प्रभु, त्यसै कारण त तपाईले यतिका प्रतिज्ञाहरू दिनुभएको छ। म यो प्रार्थना गर्दछु हामी जतिजनाले पनि सुनेका छौँ अब त्यही अनुसार हामी जिउने, हामीले जमर्को कसेका हुन सकौँ। हामीले अब एकदमै सचेत कोशिशमा हामी लागि पर्न हामीलाई सहायता गर्नुहोस् प्रभु, ताकि हामी पहिला जस्तो थियौँ अब त्यस्तो होइन, तर अब भिन्दै एउटा झुसिली किराबाट हामी पुतली भएर हामी उड्न सकौँ प्रभु। अब पुतलीको जीवन हामी जिउन सकौँ, एउटा परिवर्तित जीवन, टोटली डिफरेन्ट अर्कै जीवन हामी जिउन सकौँ, तपाईलाई रिझाउने जीवन हामी जिउन सकौँ र एक दिन गएर स्याबासी पाउने जीवन हामी जिउन सकौँ। धन्यवाद प्रभु। अरु त कुनै कुरामा केही राखेको छैन प्रभु, अरु सबै त फोस्रो हो, तर यो चाहिँ असल हो। धन्यवाद। तपाईको अनन्तको योजना बोलावट हामी सबैले पूरा गर्न सकौँ। धन्यवाद। यो वचनलाई ख्रीष्टको रगतले म घेर्दछु, परमेश्वरको आत्माको सिल ठोक्दछु। अब यो वचनलाई कुनै दुष्टको शक्तिले लिएर जान सक्ने छैन हामी कसैको हृदयबाट, र स्थापित भएर हामी त्यस अनुसार अबबाट उपरान्त जिउनेछौँ। तपाईकै प्रशंसा, तपाईकै महिमा सदा सर्वदा गर्दै यो बिन्ती प्रार्थना माग्दछु हामीलाई उद्धार गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा। आमेन। हालेलुया। हुन्छ, यहाँ सबैलाई जय मसीह।